हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को चाहिँ एकाउन्ट्स पढ्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो च्याप्टर 17 रहेको छ कस्ट रिकन्सिलेसन स्टेटमेन्ट है। तर आज चाहिँ हाम्रो कस्ट रिकन्सिलेसन स्टेटमेन्टको चाहिँ पार्ट 3 मा छौँ, जसमा चाहिँ आज पनि हामी जुन हाम्रो एक्जाममा सोधिएका फास्ट क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। ल र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा अब हेरौँ हाम्रो के दिएको छ भन्दा जुन चाहिँ हाम्रो यो 2067 सालमा सप्लिमेन्टरी क्वेसन नम्बर 22 मा सोधेको रहेछ है त। द नेट प्रफिट सोन बाई फाइनेन्सियल अकाउन्ट इज ₹60,000 भनेपछि हाम्रो यो फाइनेन्सियल अकाउन्टले चाहिँ देखाएको एउटा प्रफिट हाम्रो कति रहेछ भन्दा चाहिँ 60,000 रहेछ। हो त्यसै गरी चाहिँ वाइल रेकर्डिङ द कस्ट एकाउन्ट्स एन्ड फाइनेन्सियल एकाउन्ट्स द फलोइङ फ्याक्ट्स वेयर डिस्क्लोज भन्ने कुरा रहेछ। यसरी कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टलाई रिकन्सिलेसन गर्दाखेरि हामीले यसरी चाहिँ डिफ्रेन्सेसहरू भेटाएका छौँ रे है। भनेपछि नम्बर आईमा हाम्रो के रहेछ भन्दा वर्क ओभरहेड रिकभर्ड इन द कस्ट एकाउन्ट्स ₹15,000 इन द फाइनेन्सियल एकाउन्ट ₹5,000 रे है। र डिभिडेन्ड क्रेडिटेड इन फाइनेन्सियल अकाउन्ट्स ₹6,000 र डिप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्ट्स ₹2,000 बट 20,000 इन द कस्ट एकाउन्ट भन्ने कुरा रहेछ। र इन्कम ट्याक्स पेड है, यो इन्कम ट्याक्स पेड रुपिज कतिले पेड गरेछ भन्दा ₹5,000ले चाहिँ पेड गरेको रहेछ। र प्रोभिजन फर द ब्याड डेब्ट इन द फाइनेन्सियल एकाउन्ट इज ₹1,000। अब हाम्रो रिक्वायरमा के छ भन्दा रिकन्सिलेसन स्टेटमेन्ट अफ द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट, जो 5 मार्क्समा सोधिने क्वेसन है त यो। अब हामी सल्युसन गरिहालौँ। सल्युसनमा हाम्रो यहाँ रहेको छ यसमा कस्ट रिकन्सिलेसन स्टेटमेन्ट है नि त। यसमा सँगै गर्नु होला है। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको कुरा आउनुभयो। कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भनेपछि अब हाम्रो यहाँ आउनुभयो पार्टिकुलर्स र यसपछि हाम्रो रुपिज है। तीनवटा कलम बनाउँदाखेरि अलि राम्रो देखिन्छ कि प्रेजेन्टेसन, सबैको ठाउँमा गुचुक मुचुक हुँदैन नि त। र अब हामी हेर्न सक्छौँ हामीलाई प्रफिट के को अनुसार दिएको छ भन्दा नेट प्रफिट सोन बाई द फाइनेन्सियल एकाउन्ट है। फाइनेन्सियल एकाउन्टले दिएको नेट प्रफिट कति छ 60,000 भने चाहिँ हामी हेर्न सक्छौँ यहाँ नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट्स कति छ त हाम्रो भन्दा 60,000 बराबरको चाहिँ प्रफिट दिएको रहेछ है। अब हामी हेरौँ जुन हाम्रो डबल आई हाम्रो एउटा आईमा रहेको छ, आईमा हामीलाई के दिएको छ भन्दा वर्क ओभरहेड रेकर्डेड इन द कस्ट एकाउन्ट्स है त। कस्ट एकाउन्टमा चाहिँ वर्क ओभरहेड चाहिँ कति बराबरले चाहिँ अब रेकर्डेड गरेको रहेछ भन्दा चाहिँ 15,000ले रेकर्ड गरेको रहेछ, 15,000ले रेकर्डेड गरेको रहेछ। र फाइनेन्सियल एकाउन्टमा चाहिँ 5,000ले रेकर्ड गरेको रहेछ। भनेपछि अब हेरौँ है त, यसरी हामीले यो जुन हाम्रो वर्क ओभरहेड रहेको छ यसरी चाहिँ 10,000ले चाहिँ के गरेको रहेछ भन्दा बढीले रेकर्डेड गरेको रहेछ। केमा भन्दा कस्ट एकाउन्टमा। यो 10,000 चाहिँ कसरी आयो भनेदेखि 15,000 माइनस 5,000 है त। यो 15,000 माइनस 5,000 भनेपछि यो गर्दा डिफ्रेन्स कति आउनुभयो त 10,000। यसको अर्थ के भयो भन्दा चाहिँ यो जुन हाम्रो कस्ट एकाउन्टमा चाहिँ यो 10,000 बराबरको यो वर्क ओभरहेड चाहिँ बढीले के भयो त ओभरहेड चाहिँ बढी रेकर्ड भयो। तर फाइनेन्सियल एकाउन्टमा चाहिँ के भयो त 10,000 बराबरले अन्डर रेकर्ड भएछ। अब हामीले केबाट नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट्सबाट हामीले के बनाउँदैछौँ नेट प्रफिट एज पर कस्ट एकाउन्ट निकाल्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले कस्ट एकाउन्टमा जे गरेको हो त्यही गर्नुपर्ने हुन्छ है। भने चाहिँ अब के रहेछ भन्दा फाइनेन्सियल एकाउन्टमा चाहिँ 10,000 बराबरले चाहिँ कम रेकर्ड भएछ। अब हामीले यो 15,000 पनि अब के गर्नुपर्ने भयो त 15,000 भने चाहिँ 10,000 बराबरको जुन त्यो खर्च चाहिँ हामीले पनि चार्ज गर्नुपर्ने भयो। किन भन्दाखेरि यो 10,000 बढीले चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ चार्ज गरेको छ, त्यही भएर है त। भने चाहिँ अब हाम्रो यहाँ एउटा एड आउँछ र अरू के आउँछ हाम्रो यसमा लेस आउने भयो है त। लेसमा अब लेसमा हाम्रो के हुनसक्छ भन्दा एउटा भनेको हाम्रो वर्क
ओभरहेड के भयो हाम्रो यसमा अन्डर चार्ज भयो केमा भन्दा प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ अन्डर चार्ज भयो, तर ओभर चार्ज केमा भयो भन्दा कस्ट एकाउन्टमा है, जुन लेख्दा पनि हुन्छ तर आउने भनेको एउटै कन्सेप्ट त हो नि त्यो भन्नु पर्दा है। ओभरहेड अन्डर चार्ज इन केमा भन्दा प्रफिट एन्ड लस अकाउन्टमा है त, यो कुरा आयो। कतिले भन्दा 10,000ले, जुन हाम्रो 15,000 माइनस 5,000को कुरा आउँछ, 10,000 भयो है। यसरी हामी लेख्न सक्छौँ यहाँ। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ डबल आईमा डिभिडेन्ड क्रेडिटेड इन द फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टमा चाहिँ डिभिडेन्ड कतिले चाहिँ क्रेडिटेड गरेछ। यो क्रेडिटेड भन्नुको अर्थ के छ भन्दाखेरि यो भनेको इन्कम हो यो है। क्रेडिटेड भन्ने बित्तिकै त्यो जेसुकै आइटम होस् त्यो चाहिँ हामीलाई चाहिँ इन्कम भएको रहेछ भनेर बुझ्नु पऱ्यो है त, खर्च नभएर त्यो इन्कम भयो। यसरी चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ 6,000 बराबरले चाहिँ यसले चाहिँ एज अ डिभिडेन्ड अनि इन्कम भनेर चाहिँ यसले क्रेडिट गरेछ, तर कस्ट एकाउन्टमा यसले क्रेडिट गरेको छैन। हो, हामीले अब कस्ट एकाउन्टमा क्रेडिटेड गरेको छैन भनेदेखि अब यो त हामीले नेट प्रफिट एज पर कस्ट एकाउन्ट निकाल्ने हो नि त, त्यही भएर चाहिँ हामीले त्यसलाई नै बेस बनाएर चाहिँ नेट प्रफिट एज पर कस्ट एकाउन्टमा चाहिँ यसरी यो जुन हाम्रो डिभिडेन्ड इन्ट्रेस्ट इन्कम भनेर देखाएको छैन भनेदेखि अब हामीले पनि देखाउनु भएन। अब यसले त जुन फाइनेन्सियल एकाउन्टमा त अलरेडी यसले क्रेडिटेड गरिसक्यो भनेको छ नि त 6,000 भने चाहिँ अब हामीले देखाउन मिलेन नि त यसलाई इन्कम भनेर। हो, त्यही भएर चाहिँ यसलाई हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ, रिभर्स गरेको। पहिला एड गरेको थियो एज इन्कम भनेर, तर हाम्रो कस्ट एकाउन्टमा चाहिँ यसले रेकर्डेड गर्दैन रहेछ, त्यही भएर हामीले पनि अब रेकर्ड नगर्ने भनेर चाहिँ यसले चाहिँ पहिला एड गरेको थियो। अब हामी के गर्छौँ, यसलाई लेस गर्नतर्फ जान्छौँ। कति हजार बराबरको भन्दा 6,000 बराबरको अमाउन्ट। 6,000 बराबरको अमाउन्ट भनेपछि यो के भयो त, डिभिडेन्ड रिसिप्ट हो नि त यो त होइन। डिभिडेन्ड रिसिप्ड नट इन्क्लुडेड इन, केमा इन्क्लुडेड भएन भन्दा कस्ट एकाउन्टमा। त्यही भएर हामीले पनि कस्ट एकाउन्टमा इन्क्लुड नभएको भएर पनि हाम्रो घटा हो नि त है। यसरी चाहिँ हाम्रो आउँछ 6,000 बराबरको है त। र अब हामी यहाँ हेर्न सक्छौँ अर्को आइटम के छ त भन्दा ट्रिपल आईमा रहेको छ हाम्रो डिप्रिसिएसन चार्ज इन द फाइनेन्सियल एकाउन्ट। भने चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ एज अ डिप्रिसिएसन भनेर चाहिँ हामीले कति चार्ज गरेर छ, 2,000 बराबरको, तर कस्ट एकाउन्टमा कतिले चार्ज गरेछ, 20,000। अब हेर्नु है त, भनेपछि अब यो 20,000 र 2,000 को डिफ्रेन्स हाम्रो कति आउँछ, 18,000 बराबरको। यो 18,000 बराबरको यो अमाउन्ट छ नि, हो यो 18,000 चाहिँ बढीले चाहिँ कस्ट एकाउन्टमा चाहिँ के भएछ भन्दा खर्च बुक गरेछ डिप्रिसिएसन भनेर, तर कमले चाहिँ रेकर्ड गरेछ। कतिले भन्दा 18,000 कमले चाहिँ रेकर्ड गरेछ यो जुन हाम्रो डिप्रिसिएसन चार्ज भन्ने एक्सपेन्सेस हो नि त। हो, त्यही भएर अब हामीले केलाई के निकाल्दैछ भन्दा नेट प्रफिट एज पर द कस्ट एकाउन्ट। नेट प्रफिट एज पर द कस्ट एकाउन्ट निकाल्दाखेरि अब हामीले यसमा पनि के गरेछ भन्दाखेरि यसले 18,000 बढीले चाहिँ डिप्रिसिएसन भनेर यसले चार्ज गरेको छ। अब हामीले पनि चार्ज गर्नु पऱ्यो नि त। पहिला त हाम्रो जम्मा 2,000 मात्रै चार्ज गरेको थियो, अब हामीले 18,000 बाँकी 18,000लाई पनि हामीले एज अ डिप्रिसिएसन भनेर चाहिँ हामीले यसलाई चार्ज गर्छौँ। किन भन्दाखेरि त्यो कस्ट एकाउन्टमा अलरेडी चार्ज भइसकेको छ, त्यही भएर हामीले पनि चार्ज गर्नु पर्यो। हामीले नेट प्रफिट एज पर कस्ट एकाउन्ट हो नि त, तर यदि हाम्रो नेट प्रफिट एज पर कस्टबाट चाहिँ फाइनेन्सियल एकाउन्ट निकाल्ला भए चाहिँ फरक हुन्थ्यो है त। त्यही भएर चाहिँ अब हेरौँ है त, भनेपछि हाम्रो डिप्रिसिएसन चार्ज यसलाई हामी लेस गर्नु पर्यो। डिप्रिसिएसन चार्ज अन्डर चार्ज भनौँ न होइन, थोरैले चार्ज गरे हो नि त फाइनेन्सियल एकाउन्टमा। अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा रहेछ। कति हजारले, 18,000 बराबरको अमाउन्टले। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त, यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो के छ भन्दा इन्कम ट्याक्सको कुरा आउँछ है। भनेपछि यो इन्कम ट्याक्स पेड गर्ने भनेको जहिले पनि हाम्रो के छ भन्दा यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। यो इन्कम ट्याक्स चाहिँ जहिले पनि कस्ट एकाउन्टमा चाहिँ कस्ट एकाउन्टबाट भन्दा पनि फाइनेन्सियल एकाउन्टबाट चाहिँ के गर्छ त, पेड गर्ने गर्दछ। फाइनेन्सियल एकाउन्टमा चाहिँ यो इन्कम ट्याक्स पेड गरेको छ भनेपछि यो फाइनेन्सियल एकाउन्टमा चाहिँ यसले खर्च भनेर पेड गर्यो, तर कस्ट एकाउन्टमा चाहिँ यसले इन्कम ट्याक्स भनेर पेड गरेको छैन। त्यसैले अब हामीले पनि के गर्नु पर्यो भन्दा चाहिँ कस्ट एकाउन्टमा चाहिँ यसरी इन्कम ट्याक्स भनेर पेड भनेर आउँदैन भनेदेखि अब हामीले पनि यसलाई के गर्नु भएन भन्दा एज अ इन्कम ट्याक्स भनेर पेड भनेर खर्च देखाउनु भएन। र तर हामीले त यसभन्दा अघि नै इन्कम ट्याक्स पेड भनेर पहिला नै खर्च बुक गरिसक्यो।
त्यही भएर चाहिँ अब हामीले यसलाई रिभर्स गर्नु पर्यो। पहिला घटाएको थियो, अब हामीले के गर्नुपर्ने भयो, एड गर्नुपर्ने भयो। इन्कम ट्याक्स पेड भनेर कति भन्दा जम्मा जम्मी 5,000 बराबरको यसरी आउने भयो है त। र अर्को त्यसपछि रहेको छ भीमा प्रोभिजन फर द ब्याड डेट इन द फाइनेन्सियल एकाउन्ट्स। अब यो ठ्याक्कै यो इन्कम ट्याक्स जस्तै हो। यो पनि जुन हाम्रो ब्याड डेटमा चाहिँ प्रोभिजन फर ब्याड डेट इन द फाइनेन्सियल एकाउन्ट्स, यो पनि एउटा आज खर्च जस्तै हो जुन हाम्रो प्रोभिजन बुक गरेको हो यो ब्याड डेटको लागि हो। भनेपछि अब फाइनेन्सियल एकाउन्टमा त यसले 1,000 भनेर रेकर्डेड गर्यो, तर कस्ट एकाउन्टले रेकर्ड गरेन। अब कस्ट एकाउन्टमा रेकर्ड भएको छैन भनेदेखि अब हामी पनि रेकर्ड नगर्ने, किन भन्दाखेरि हामीले नेट प्रफिट अनि एज पर फाइनेन्सियल एकाउन्टबाट चाहिँ हामीले कस्ट एकाउन्ट निकाल्दैछ नि त। त्यही भएर हामीले कसको फेभरमा जानु पर्यो भन्दा कस्ट एकाउन्टको फेभरमा जानु पर्यो। त्यही भएर कस्ट एकाउन्टमा यसरी प्रोभिजन फर ब्याड डेट इन द आउँदैन भनेदेखि त्यस्तो अवस्थामा हामीले यसलाई पनि हाम्रो फाइनेन्सियल एकाउन्टमा पनि हाल्नु भएन। त्यसै कारणले गर्दाखेरि पहिला हामीले प्रोभिजन फर ब्याड डेट भनेर फाइनेन्सियल एकाउन्टमा हालेको रहेछ 1,000 रुपियाँ, अब यसलाई हामीले रिभर्स गर्नु पर्यो नि त। रिभर्स गरेपछि भने चाहिँ अब रिभर्स गर्दाखेरि हामीले के हुन्छ, पहिला घटाएको थियो, अब हामी के गर्छौँ, यसलाई एड गर्छौँ है त। प्रोभिजन फर ब्याड डेट नट केमा इन्क्लुडेड भएको छैन भन्दा नट इन्क्लुडेड इन कस्ट अकाउन्ट भन्ने कुरा आयो है त। यसरी चाहिँ हाम्रो कति सामान जम्मा 1,000 रुपियाँ। अब हाम्रो सबै आइटम सक्यो नि त, जम्मा 4वटा रहेछ है। यति गऱ्यो भनेदेखि अब हाम्रो अब कति आउने भयो त, 5 मार्क्स त आउने भइहाल्यो नि त है। 5,000 प्लस 1,000 गरेर हाम्रो कति आउने भयो, 6,000। भनेपछि 6,000 प्लस 60,000 प्लस 6,000 गर्दा हाम्रो कति आउने भयो, 66,000 बराबरको। र हाम्रो यसमा हेरौँ 10,000 प्लस 6,000 प्लस 18,000 गर्दा हाम्रो जम्मा कति आउने भयो त्यसमा, 34,000 बराबरको है त। 34,000 बराबरको यसरी आउने भयो। 66,000 अनि 34,000 भनेर त हाम्रो लेस गर्ने हो नि त। अब हाम्रो के हुन्छ त भन्दा जुन 66,000बाट 34,000 हाम्रो घटाउँदाखेरि हाम्रो जम्मा कति आउनु भयो भन्दा हाम्रो यहाँ आउँछ 32,000 बराबरको 32,000 हो। यो 32,000 भनेको त हाम्रो के हो त भन्दा नेट प्रफिट एज पर के हो त, कस्ट एकाउन्ट। यो कुराहरू आउनुभयो। यसरी चाहिँ हामीले एउटा रिकन्सिलेसन बनायौँ। ल हो यस्तै क्वेसन हो सबै सोध्ने है। यसलाई चाहिँ अब राम्रोसँग प्र्याक्टिस गर्नु होला है त। यो भयो। र अब हामी अर्को क्वेसन गर्न जाउँ न त। यहाँ रहेको छ हाम्रो क्वेसन नम्बर 2 है त। आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 2। र अब हामीलाई यहाँ क्वेसन नम्बर 2 ले के भनेछ हेरौँ। जुन हाम्रो रहेछ 2068 सालमा सप्लिमेन्टरी क्वेसन नम्बर 22 मा सोधेको रहेछ। द नेट प्रफिट सोन बाई फाइनेन्सियल एकाउन्ट इज रुपिज कति रहेछ, 50,000। अन भेरिफिकेसन द फलोइङ डिफ्रेन्सेस वेयर नोटिस भन्ने कुरा रहेको छ है त। यो फलोइङ डिफ्रेन्सेसहरू चाहिँ नोटिस गरेको पाइन्छ भने चाहिँ अब त्यसमा के रहेछ हाम्रो आइमा अफिस ओभरहेड सोन बाई द फाइनेन्सियल एकाउन्ट वाज रुपिज 70,000 बट इट वाज सोन एज रुपिज 50,000 इन द कस्ट भनेको छ है, कस्ट एकाउन्ट। र हाम्रो डबल आइमा रहेको छ डिप्रिसिएसन अन्डर चार्ज इन द फाइनेन्सियल एकाउन्ट रुपिज 10,000 ले चाहिँ अन्डर चार्ज गरेको रहेछ। र डिभिडेन्ड रिसिभ्ड रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट 20,000। र इन्कम ट्याक्स अफ रुपिज 40,000 इज नट रेकर्डेड इन द कस्ट एकाउन्ट भनेको छ है। र रिक्वायर्डमा रहेको छ हाम्रो रिकन्सिलेसन स्टेटमेन्ट बिट्विन फाइनेन्सियल एन्ड द कस्ट एकाउन्ट जुन हाम्रो 5 मार्क्समा सोधेको छ है त। हामी यहाँ जाउँ अब सल्युसनमा। हामीलाई के छ भन्दा नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट अनुसार दिएको छ। अब हामीले यसबाट चाहिँ हामीले नेट प्रफिट एज पर कस्ट एकाउन्ट निकाल्नु पर्यो है त। अब हामीलाई थाहा नै छ दुईवटा प्रफिट हुन्छ, एउटा नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट, अर्को भनेको नेट प्रफिट एज पर कस्ट एकाउन्ट है त। भनेपछि हाम्रो रहेको छ यहाँ स्टेटमेन्ट रिकन्सिलेसन स्टेटमेन्ट अथवा कस्ट रिकन्सिलेसन स्टेटमेन्ट बिट्विन द यता भने नि हुन्छ है त। बिट्विन द के हो त भन्दा कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट्स अथवा हामीले कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भन्दा पनि हुन्छ है त्यसलाई। नभए हाम्रो एउटा रिकन्सिलेसन स्टेटमेन्ट स्टेटमेन्टको चाहिँ कुरा आउँछ है त। बिट्विन फाइनेन्सियल एन्ड कस्ट अकाउन्ट।
पार्टिकुलर्स रुपिस र रुपिस। है त अब हेरौँ हाम्रो के छ भन्दा नेट प्रफिट एज पर द फाइनेन्सियल अकाउन्ट 50,000 है त के रहेछ भन्दा हाम्रो हेरौँ सँगसँगै गर्नु होला है त नेट प्रफिट एज पर के हो त भन्दा फाइनेन्सियल अकाउन्ट्सको कुरा आउने भयो कति छ त हाम्रो 50,000 बराबरको छ है त एडको कुरा आउने भयो र अर्को हाम्रो लेसको कुरा आउने भयो। अब हेरौँ यहाँ रहेको छ हाम्रो नम्बर आईमा अफिस ओभरहेड सोन बाई द फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टले चाहिँ अफिस ओभरहेड भनेर कसरी देखाएछ भन्दा कसरी कति चार्ज गरेछ भन्दा 70,000 तर बट इट वाज सोन एज 50,000 इन द कस्ट एकाउन्ट भनेपछि यसको अर्थ के भयो त भन्दा कस्ट एकाउन्टमा चाहिँ अफिस ओभरहेड भनेर 50,000 चार्ज गर्यो र हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ अफिस ओभरहेड भनेर 70,000 चार्ज गर्यो भनेपछि हाम्रो बढी केमा चार्ज भइरहेछ भन्दा फाइनेन्सियल एकाउन्टमा चार्ज भइरहेछ नि त 70,000ले तर हाम्रो कस्ट एकाउन्टमा त 50,000 भनेपछि अब हाम्रो कम चार्ज गरेछ यो अफिस ओभरहेड केमा भन्दा कस्ट एकाउन्टमा कतिले भन्दा हेरौँ है त 70,000 माइनस 50,000 गर्दा कति आउनु भयो त 20,000 है त हो 20,000ले हाम्रो के गरेछ भन्दा कस्ट एकाउन्टमा चाहिँ कमले चाहिँ अफिस ओभरहेड रेकर्ड भएछ। अब हामीले के को प्रफिट निकाल्न लाग्यो भन्दा हामीले यसरी एडजस्टमेन्ट गरेर त नेट प्रफिट एज पर फाइनेन्स कस्ट एकाउन्ट निकाल्न लाग्यो हो नि त हो त्यसै कारणले गर्दाखेरि अब हामीले कसको फेभरमा जानु पर्यो भन्दा कस्ट एकाउन्टको फेभरमा जानु पर्यो हो कस्ट एकाउन्टमा यदि कमले खर्च बुक गरेको रहेछ भनेदेखि हामीले पनि अब कमले के गर्नु पर्यो खर्च बुक गर्नु पर्यो पहिला हामीले 70,000 भनेर बुक गरेको थियो अब हामीले जम्मा खर्चलाई चाहिँ 50,000 जति बनाउनु पर्यो भनेपछि अब हामीले पहिला लेस गरेको थियो खर्च भनेर अब हामीले एड गर्नु पर्यो रिभर्स गरिदिनु पर्यो नि त पहिला हामीले 70,000 एड होइन लेस गरेको थियो आज खर्च भनेर अब हामी के गर्छौँ 10,000लाई एड गरिदिन्छौँ किन भन्दाखेरि पहिला हामीले 70,000 घटाएको थियो अब हामीले 50,000 बनाउनको लागि त अब हामीले त 20,000 त के गर्नु पर्यो त पहिला माइनस गरेको थियो भनेदेखि अब अर्थात् के भन्दाखेरि पहिला 70 थियो पहिला 70,000 थियो 70,000बाट हामीले कति बनाउनु पर्ने हो त 50,000 बनाउनु पर्ने हो नि त त्यही भएर चाहिँ 70,000लाई 50,000 बनाउनु त अब हामीले 20,000 घटाउनु परेन त हो त्यही भएर चाहिँ अब हामीले 50,000 बनाउनुको लागि अब हामीले के गर्नु पर्यो घटाउनु पर्ने भयो है त अब घटाउनु पर्ने भयो भन्दाखेरि अब अलरेडी हामीले 70,000 घटाइसक्यो हो नि त त्यही भएर चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा चाहिँ 20,000 चाहिँ जोडिदिनु पर्यो कि भनेपछि अब हाम्रो के आउँछ त यसमा भन्दा एड गर्दाखेरि हाम्रो जसमा अफिस ओभरहेड ओभर चार्ज इन द फाइनेन्सियल एकाउन्ट्स फाइनेन्सियल एकाउन्ट 20,000ले होइन यो रिभर्स गऱ्यो कि पहिला बढीले घटाएको थियो नि त त्यही भएर र यसपछि अब हाम्रो के आउँछ भन्दा ट्रिपल आईमा डबल आईमा है त डिप्रिसिएसन अन्डर चार्ज इन द फाइनेन्सियल अकाउन्ट यो जुन हाम्रो डिप्रिसिएसन चार्ज गरेछ फाइनेन्सियल एकाउन्ट 10,000 कतिले अन्डर चार्ज भनेको छ है त अब यसको अर्थ के रहेछ भन्दा 10,000ले चाहिँ हामीले डिप्रिसिएसन चाहिँ कमले चढाएर फाइनेन्सियल एकाउन्टमा तर कस्ट एकाउन्टमा चाहिँ 10,000 चाहिँ बढी चढाएछ नि त अब कस्ट एकाउन्टमा 10,000ले बढी चढाएछ भनेदेखि खर्च भनेर बुक गरेछ भनेदेखि अब हामीले पनि अब एज अ खर्च भनेर त अब 10,000ले नै घटाउनु पर्यो नि त हो त्यही भएर कस्ट एकाउन्टमा घटाएछ भनेदेखि अब हामीले यसमा पनि घटाइदिनु पर्यो अन्डर चार्ज छ नि त हामीले फाइनेन्सियल एकाउन्टमा कमले घटाएको छ नि त त्यही भएर हामीले पनि यसलाई घटाइदिनु पर्ने भयो भनेपछि हाम्रो के आउनु भयो त्यही भन्दा यसमा डिप्रिसिएसन
अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा गर्छ है त। कति हजारले भन्दा 10,000ले है त। र यसपछि अर्को रहेको छ हाम्रो ट्रिपल आईमा डिभिडेन्ड रिसिभ रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट कतिले 20,000ले। 20,000ले चाहिँ डिभिडेन्ड रिसिभ चाहिँ के गरेछ भन्दा चाहिँ रेकर्डेड गरेछ फाइनेन्सियल एकाउन्टमा। अब हामीले एउटा कुरा के थाहा हुनुपर्छ भन्दा चाहिँ यो डिभिडेन्ड रिसिभ चाहिँ कहिले पनि हाम्रो कस्ट एकाउन्टमा आउँदैन है। त्यसको भन्नुको अर्थ के रहेछ भन्दा यो जस्ट ओन्ली चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ हाम्रो डिभिडेन्ड रिसिभ भनेर चाहिँ रेकर्ड गरेको छ, तर कस्ट एकाउन्टमा चाहिँ डिभिडेन्ड रिसिभ भनेर रेकर्ड गरेको छैन भनेदेखि अब हामीले रेकर्ड गर्न पाएन नि त। किन भन्दाखेरि हामीले नेट प्रफिट एज पर द कस्ट एकाउन्ट चाहिँ निकाल्न थालेको हो नि त। त्यही भएर हामीले कसको फेभरमा जानु पर्यो, नेट प्रफिट एज पर द कस्ट अकाउन्टकै फेभरमा जानु पर्यो। अब हामीले अब यसरी यो डिभिडेन्ड रिसिभलाई अब हामीले इन्क्लुड गर्नु भएन यो फाइनेन्सियल अकाउन्टमा। त्यसै कारणले गर्दाखेरि पहिला यसले एड गरेको थियो 20,000 भनेर। अब हामीले के गर्नुपर्ने भयो त, अब लेस गरिदिनु पर्ने भयो नि त। भनेपछि हाम्रो के हुनुभयो त, डिभिडेन्ड रिसिभ्ड रेकर्डेड इन केमा हो त भन्दा फाइनेन्सियल अकाउन्ट। 20,000 बराबरकोले 20,000 हो त डिभिडेन्ड रिसिभ भनेको हो है। र यसपछि अर्को रहेको छ 20,000 नै हो है। र यसपछि अर्को रहेको छ हाम्रो आइभीमा इन्कम ट्याक्स अफ ₹40,000 इज नट रेकर्डेड इन द कस्ट एकाउन्ट। यसको अर्थ यो इन्कम ट्याक्स भन्ने त हाम्रो खर्च हो नि त, हाम्रो ट्याक्स तिर्नु पर्यो नि त। त्यही भएर यो हाम्रो के भयो, खर्च भयो, एक्सपेन्सेस भयो। यो खर्च चाहिँ अब हामीले फाइनेन्सियल एकाउन्टमा त खर्च भनेर बुक गर्यो, तर कस्ट एकाउन्टमा के भएछ भन्दा रेकर्ड गरेको छैन भनेपछि अब कस्ट एकाउन्टमा रेकर्ड गरेको छैन भनेदेखि अब हामीले पनि किन भन्दाखेरि अब हामीले पनि अब रेकर्ड गर्नु भएन नि त। किन भन्दाखेरि हाम्रो बेस भनेको त के हो त भन्दा कस्ट एकाउन्ट हो नि त। हामीले कस्ट एकाउन्ट बेस चाहिँ केलाई बनाउने भन्दा चाहिँ जेको प्रफिट निकाल्न लागेको हो नि हामीले त्यसलाई चाहिँ बेस बनाउने। भनेपछि नेट प्रफिट एज पर द कस्ट एकाउन्टमा चाहिँ यसरी इन्कम ट्याक्स रेकर्डेड भएको छैन भनेदेखि अब हामीले पनि रेकर्ड गर्नु भएन, तर हामीले अलरेडी रेकर्ड गरिसक्यो। त्यही भएर चाहिँ हामीले रेकर्ड गर्दाखेरि हामीले यो चाहिँ खर्च भएको कारणले गर्दा हामीले के गरेको थियो, यसलाई घटाएको थियो। अब हामीले के गर्नुपर्ने भयो, यसलाई एड गर्नुपर्ने भयो है त। एड इन्कम ट्याक्स नट इन्क्लुडेड इन कस्ट एकाउन्ट भन्ने लेखौँ न त है। इन्कम ट्याक्स नट इन्क्लुडेड इन कस्ट एकाउन्ट कति हुन्छ त भन्दा 40,000। यो 4वटा आइटम त रहेछ है। लगभग यसै हेर्दा सबैमा 4वटा ट्रिटमेन्ट मात्रै सोध्ने रहेछ है। यसरी 20,000 प्लस 40,000 गर्दा हाम्रो कति आउनु भयो, 60,000। यो त एड हो नि त। भनेपछि हाम्रो कति आउनु भयो त, 50,000 प्लस 60,000 गर्दा 1,10,000। र यसरी हाम्रो 10,000 प्लस 20,000 गर्दा कति हुनुभयो त, हाम्रो एड गर्दाखेरि 30,000 बराबरको। यसलाई चाहिँ हामीले लेस गर्छौँ। भनेपछि अब यसलाई हामीले ट्रिटमेन्ट गरेपछि लास्टमा हाम्रो रिजल्ट आउने भनेको के हो भन्दा नेट प्रफिट एज पर कस्ट एकाउन्ट। नेट प्रफिट एज पर कस्ट एकाउन्ट्स भन्ने कुरा रहेको छ है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। अब हाम्रो के हुनुभयो त, 1,10,000 माइनस 30,000 गर्दा हाम्रो कति आउँछ त, जम्मा जम्मी 80,000 बराबरको के रहेछ भन्दा नेट प्रफिट एज पर कस्ट एकाउन्ट। यसरी चाहिँ यति गरेपछि हाम्रो कति आयो त, 5 मार्क्स है त। एकदमै अब प्र्याक्टिस गर्नुपर्छ यसलाई, अब प्र्याक्टिस गर्नु होला नि त। अब बरु आएन भनेदेखि अब एउटै क्वेसन 2-3 चोटि गर्ने, अनि पछि बल्ल कन्सेप्ट बुझिसकेपछि बल्ल अरू क्वेसनहरू गर्ने है त। र आजलाई यति नै गरौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनहरूलाई हामी सल्भ गर्छौँ जुन हाम्रो एक्जाममा आएको। र हजुरहरूलाई अब कुनै पनि एउटा क्वेसनहरू चाहिँ अब सल्भ गरिदियो जस्तो लाग्यो भनेदेखि त्यो क्वेसनहरूलाई चाहिँ अब कमेन्ट सेक्सनमा राख्न सक्नुहुने है त। त्यो अनि मैले यसो हेरेर एक दिन बनाइदिउँला है त, त्यो क्वेसन सल्भ गरिदिन्छु। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला ल।